धन्यवाद आदरणीय कर्ण सर, आफ्नो एकदम सुमधुर प्रस्तुति राखिदिएर हामीलाई नतमस्तक पारेर जानुभएको छ। धेरै धेरै धन्यवाद। अब हामी फेरि एउटा गीत प्रस्तुत गर्नेछौँ। इतिहास बोल्छ सधैँ, यहाँहरूको बिचमा यो गीत प्रस्तुत गर्न चाहन्छौँ। हाम्रा सिमानाहरू दिनदहाडै लुटिराखेका छन्। भारतले हाम्रा सिमानाका जङ्गे पिलरहरू गायब पारिराखेका छन्। हाम्रा सत्तासीन महोदयहरू चुपचाप सिंहदरबारभित्र बसेर कानमा तेल हालेर बसेर नेपालको सीमा मिचिएकोमा दुःख मान्दैनन्। उल्टै उनीहरूसँग घाँटी जोड्न पुग्छन्। हामीलाई गीत उपलब्ध गराउनु भएको छ हिरामणि दुखी, जो इच्छुक सांस्कृतिक प्रतिष्ठानका अध्यक्ष समेत हुनुहुन्छ। उहाँले हामीलाई यो गीत फेसबुक मार्फत उपलब्ध गराउनु भएको थियो, जसलाई रोशन लामा अहिले गिटारमा बसिराख्नु भएको छ। उहाँ र मैले मिलेर सङ्गीत भरेका छौँ। हामीले यो गीत यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। हाम्रो इतिहास सधैँ सधैँ भुलिराखेको छ। त्यसैले हाम्रो सिमाना मिचिँदैन, हामी त्यो भूभाग फिर्ता गर्छौँ। हाम्रा सभासदहरूले हाम्रो संसदबाट पास गरिसकेका छन् चुच्चे नक्सा। अब हामी त्यो भूभागबाट, त्यो क्षेत्रबाट भारतीय सेनाहरूलाई पनि फिर्ता पठाएर हाम्रो यो कब्जा भएको भूभाग हामीले लिनेछौँ। यो हाम्रो रहनेछ। यो गीतलाई यहाँ हामी प्रस्तुत गर्दैछौँ। स्वीकार्नुहोस्, इतिहास बोल्छ सधैँ बाँकी गीतबाट।
इतिहास बोल्छ सधैँ लड्यौँ नाला पानी, हामी यहाँहरूको बिचमा प्रस्तुत गरिसकेका छौँ। अब हामी कार्यक्रमको अन्त्य चरणतिर आइपुगिसकेका छौँ र मैले यस मञ्चमा एमसिसी खारेज अभियन्ता यो पोखराको सेरोफेरोमा सुपरिचित नाम रामराज रेग्मीलाई आफ्नो छोटो भनाइ एमसिसीको अब विकल्प एमसिसी खारेज नगरे नहुने हो कि यसको बुदाहरू मात्रै सच्याउँदा हुने हो कि भनेर म रामराज सरलाई म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। रामराज रेग्मी मार्क्सवादी अध्येता, वाम बुद्धिजीवी, वाम विश्लेषक। सांस्कृतिक मंच का आदरणीय संगम सांस्कृतिक मंच का आदरणीय अध्यक्षज्यू र यहाँ उपस्थित आदरणीय साहित्यकार मित्रहरू, रक्तिम सांस्कृतिक परिवार का अतिथि कलाकारहरू र पत्रकार मित्रहरू, बडा रोचक ढङ्गबाट यो देशमा कोरोनाले ग्रस्त बनाइरहेको अवस्थामा कलाकार साथीहरूले यहाँलाई क्रान्तिकारी गीतहरू सुनाउनु भयो। जनयुद्ध कालका गीतहरू पनि यहाँ गाइए। रक्तिम सांस्कृतिक परिवारबाट छोड छोड विस्तारवाद लिपु लेख छोड, छोड छोड विस्तारवाद काला पानी छोड, त्यस्तै सांस्कृतिक संगम सांस्कृतिक मञ्चबाट यहाँ गाइयो। एमसिसी को झोला बोकेर अमेरिका नै गोरा आउँदैछ। अब बडा मार्मिक गीतहरू यहाँ चाहिँ प्रस्तुत भएका छन्। कार्यक्रमलाई हाम्रा क्रान्तिकारी कलाकार साथीहरू र यहाँका एमसिसी र राष्ट्रियताको बारेमा आवाज उठाउने मित्रहरूले बाहिर फेर सडकमै एउटा हामीले कार्यक्रम राख्ने विचार गरेका थियौँ, साथीहरूले गर्नुभएको थियो। तर यो अहिले झन् कोरोनाको महामारी एकदम डरलाग्दो रूपबाट बढ्दै गएकोले यो फेसबुक लाइभबाट साथीहरूले कार्यक्रम प्रस्तुत गर्नुभएको छ। पोखरामा एउटा सराहनीय कार्य भएको छ र हामी बाहेक विभिन्न मोर्चाबाट, विभिन्न पार्टीबाट पनि यहाँ आवाजहरू राष्ट्रियताको बारेमा, एमसिसी जस्तो घातक सन्धि सम्झौताको बारेमा आवाजहरू बुलन्द भइरहेका छन्। अब वास्तवमा यो देशमा हामीले आफ्नै एउटा अर्थतन्त्रको निर्माण गर्नुपर्छ, स्वाधीन अर्थतन्त्रको निर्माण गर्नुपर्छ। जबसम्म हामी बाहिरको एउटा सहायता लिन्छौँ, बाहिरको सहयोग लिन्छौँ, हाम्रो देश कहिले पनि मोहला हुन सक्दैन। आज हामीले सुनिरहेका छौँ हाम्रो पूर्वी झापा इलामतिरको हाम्रो अलैँची, हाम्रा जडीबुटीहरू मेची भन्सारमा थन्किएका छन्। तर भारतबाट लगातार ट्रकहरू भित्र छिरिरहेका छन्। आज यहाँका किसानहरूका तरकारीहरू सडेर गइरहेका छन्। तर हामीले भारतीयहरूको खाद्यान्न कोरोनाको अवस्थामा पनि त्यो उपभोग गर्न बाध्य हुनु परेको छ। के यो तरिकाबाट देशको अर्थतन्त्र उभो लाग्छ? लाग्दैन। हामीले आफ्नै देशको अर्थतन्त्रलाई, आफ्नै देशको एउटा जनताले एउटा आफ्नै देशको मेहनतलाई अगाडि बढाएर मात्रै देश समृद्धिको दिशामा जान सक्छ। आज यहाँका युवाहरू बेरोजगार भएका छन्, गाउँघर उजाड भएका छन्,
यो देशमा हामीले रोजगारी दिन सके, उद्योग धन्दाको विकास गर्न सके, युवाहरू यहीँ बस्थे। तर हाम्रो अर्थतन्त्र, हाम्रा देशका शासकहरू, हाम्रो अर्थविदहरू, आर्थिक नीति नियमका निर्माताहरू यो देशको अर्थतन्त्रलाई विकास गर्न चाहँदैनन्। उनीहरू विदेशीको एउटा सहायता ल्याएर, विदेशीकै मानिसहरूलाई काममा लगाएर यो देशलाई बर्बादीको दिशामा लैजान चाहन्छन्। त्यही दृष्टिकोणबाट, त्यही विचारबाट आज एमसिसी हाम्रो देशमा भित्रिएको छ। अझ यसलाई संसदबाट अनुमोदन गर्ने कसरतहरू, प्रयासहरू भइरहेका छन्। जबसम्म हाम्रो अर्थतन्त्र आत्मनिर्भर अर्थतन्त्रको विकास हुन सक्दैन, निश्चय पनि हामी विदेशी सहयोग लिन्छौँ। यसलाई एकैचोटि मिनिमाइज गर्नुपर्छ, एकैचोटि कटौती गर्नुपर्छ भन्ने हाम्रो भनाइ होइन। तर वास्तवमा चाहिँ हामीले जुन रूपबाट यो अहिले एमसिसी आइरहेको छ, त्यो केवल आर्थिक सहायता होइन, केवल अनुदानको कुरा मात्र होइन। आज हामीलाई लाञ्छना लगाइएको छ। देशले एउटा यत्रो ठुलो अनुदान दिँदाखेरि पनि नलिने मूर्खहरू हुन्। एमसिसीको बारेमा अध्ययनै गरेका छैनन्। तर आज हरेक चिजहरू खुल्ला छन्, हरेक जनताले बुझेका छन्, हरेक बुद्धिजीवीहरूले बुझेका छन् एमसिसी के हो। वास्तवमा एउटा देश निकै अप्ठ्यारो अवस्थामा रहेको छ र यो देशका शासकहरूले जसलाई हामीले ताला कुची बुझायौँ, जिम्मा दियौँ, उनीहरूले नै यसलाई भड्कालामा हाल्नको लागि प्रयास गरिरहेका छन्। अब तपाईँहरूलाई मैले यो भन्दाखेरि आश्चर्य लाग्ला, एमसिसी नेपालको लागि आएको अनुदान होइन। गजब, नेपाल सरकारसँग सम्झौता गरिरहेको छ, तर यो नेपालको लागि एमसिसी होइन, यो भारतको लागि हो। भारतको लागि दिएको सहयोग हो यो एमसिसी। आज भारतले हाम्रा भूमिहरू अतिक्रमण गरिरहेको छ, नेपालका साधन स्रोतमा आँखा लगाइरहेको छ, हामीलाई बिचिरहेको छ, अतिक्रमण गरिरहेको छ। आज अमेरिका समेत भारतको साथ लाएर यतातिर अमेरिकाले पैसा कमाउने, लगानी गर्ने, अर्कोतिर नेपालको जलविद्युत भारतले उपभोग गर्ने, यो नाटकबाट, यो प्रपञ्चबाट एमसिसी हाम्रो देशमा अहिलेको सम्झौता आएको छ। यसलाई गम्भीर रूपबाट अध्ययन गर्नुपर्छ। कतिपय विज्ञहरूले यो कुरा चाहिँ अवगत गराएका छन्। आज जुन किसिमको विद्युतको कुरा छ, यो देशमा हामीलाई विद्युत पुग्दैन। वास्तवमा कतिपय तपाईँ हामीहरूले यही कोरोनाको बिचमा हाम्रो मधेसतिर, नेपालगञ्जतिरको एउटा ग्रामीण भेग जहाँ कोरोनाले धेरै एउटा ग्रस्त पार्यो, त्यो ठाउँमा अन्धकार छ। त्यस्तै होइन, तराईका धेरै जिल्लाहरू, धेरै गाउँहरू, पहाड र हिमालका धेरै गाउँहरू अन्धकारमा छन्। जनताहरूले त्यो प्रयोग गर्न पाएका छैनन्। आज हामी भारतबाट निर्यात भएको पेट्रोल डिजल प्रयोग गरिरहेका छौँ, त्यहाँबाट आएको ग्यास प्रयोग गरिरहेका छौँ। हाम्रो देशमा अथाह जलशक्तिको स्रोत छ, त्यसलाई हाम्रो देशकै विकासमा हामीले प्रयोग गर्नुपर्छ। त्यसलाई उद्योग धन्दाको लागि लगानी गर्ने हो भने यहाँको युवाहरूले काम पाउँछन्, यहाँ उद्योग धन्दा खोलिन्छन्, यहाँको चाहिँ जनशक्ति बाहिर जाँदैन। तर यहाँको चाहिँ पुगेको छैन विद्युत। यदि जताततै जनताहरूलाई दाउराबाट मुक्त गर्ने हो भने, ग्यासबाट मुक्त गर्ने हो भने र रोजगारी दिने हो भने, उद्योग धन्दा चलाउने हो भने हामीलाई विद्युत पुगेको छैन, पुग्दैन पनि। अझ विज्ञहरू भन्छन् अब नेपालमा अझै 50-60 वर्षसम्म उत्पादन गरेको विद्युत हाम्रै देशमा खपत हुन्छ। तर हेर्नुहोस् विडम्बना, हाम्रो जनताहरूलाई अन्धकारमा राखेर यहाँ उद्योग धन्दाको विकास नगरेर आज भारतलाई सस्तोमा बिजुली पोसिँदैछ। र यतातिर अमेरिकाले चीनमा घेराबन्दी गर्ने एउटा मौका, अर्कोतिर देशका साधन स्रोतलाई भारतीय पोल्टामा पार्ने यस्तो चालबाजीका साथ यो एमसिसी हाम्रो देशमा भित्रिएको छ। हामी आज भारतसँगको जो सम्बन्ध जे होस्, जनताको एउटा दबावले गर्दा, सडक आन्दोलनले गर्दा
आज नेपालले एउटा नक्सा प्रकाशन गरेको छ धेरै लामो समयपछि। तर हाम्रो भूमि अतिक्रमित भइरहेको छ, भारतले हामीलाई हस्तक्षेप गरेको छ र बेला बेलामा पटक पटक नाकाबन्दी गरेको छ। यो अवस्थामा हामीले केवल एउटा देशमा मात्र भर पर्न सकिने अवस्था छैन, हामीले उत्तरतिरको सम्बन्धलाई पनि विस्तार गर्नुपर्छ। मैले अहिले भनिसके सकेसम्म त हामी आफ्नै खुट्टामा उभिने हो, तर एउटा सन्तुलित अवस्थामा आज हामीले एउटा प्रभुत्ववादी शक्तिले एउटा विस्तारवादी शक्तिले हामीलाई अँठ्याउँछ भने हामीले एउटा चीनको सहयोगमा पनि हामीले बाँच्नुपर्छ। पञ्चायती व्यवस्थामा राजा निरङ्कुश थिए, तर के कुराहरू त राम्रो गरेका थिए। महेन्द्रले भारतीय विस्तारवादको एउटा शोषणको विरोधमा कोदाली नाका खोले, चीनसँगको सम्बन्ध विस्तार गरे। आज BRI प्रोजेक्ट आइरहेको छ, त्यसमा नेपालले सहभागिता पनि जनाइसकेको छ। तर आज दुःखको साथ भन्नुपर्छ त्यसैको विरुद्धमा अहिले MCC आएको छ र नेपालका शासकहरू BRI मा सन्धि सम्झौतामा हस्ताक्षर गरे पनि कान ढालेर बसेको अवस्था छ। अब तपाईँ हामीहरूले भन्नुहोस्, भारतले भोलि नाकाबन्दी गर्यो भने हामीले चीनलाई समेत चिडाउने, चीनसँगको पनि हाम्रो सम्बन्धलाई चाहिँ नराम्रो बनाउने हो भने हाम्रो देश कहाँ रहन्छ, हाम्रो राष्ट्रिय अर्थतन्त्र कहाँ रहन्छ, हाम्रो स्वाधीनता कहाँ रहन्छ। त्यसो भएको हुनाले पनि वास्तवमा हामी चीनकै खेमामा हामी जाने भनेको होइन। कुनै पनि साम्राज्यवादी अथवा कुनै पनि देशको एउटा शक्तिको आडमा हामी जाँदैनौँ, आफ्नै खुट्टामा उभिन्छौँ कि हाम्रो असंलग्न परराष्ट्र नीति हो। तर हामीले सन्तुलनको अवस्थामा चीनसँगको सम्बन्धलाई हामीले नजरअन्दाज गर्न हुँदैन। वास्तवमा BRI सँग जोडियौँ भने हाम्रो देशको विकास हुन्छ। चीनले अहिलेसम्म कहिले पनि नेपाललाई हस्तक्षेप गर्ने नीति लिएको छैन। सधैँभरि तपाईँ हामीहरूले लामो समयसम्म भारत र चीनको सहयोगमा हामीले दुवैतिरको सहयोगलाई केलाइसकेका छौँ। त्यसो भएको हुनाले आज चीनको सहयोगलाई निस्तेज पार्ने, नेपाललाई केवल भारतीय पोल्टामा फसाउने, अमेरिकी चङ्गुलमा फसाउने एउटा हिन्द पेसिफिक रणनीतिको अङ्गको रूपमा आज MCC आएको छ। यसका धेरै प्रावधानहरू राष्ट्रियताको लागि घातक छन्। यहाँ नेपालले समेत लगानी गर्ने, तर नेपालले यहाँभित्रको लेखा परीक्षण गर्न नपाउने, सुपरिवेक्षण गर्न नपाउने, नेपालमा कुनै योजनाहरू प्रस्तावित गर्नु पर्यो भने भारतको स्वीकृति लिनुपर्ने। हेर्नुहोस्, जुन हाम साथीहरूले यहाँ कलाकार साथीहरूले भारतीय विस्तारवादको विरुद्धमा छोड हाम्रो भूमि भनेर गीत गाउनु भएको छ, आज यो MCC सम्झौतामा त्यही भारतसँग सोधेर योजना प्रस्तुत गर्नुपर्ने काम भएको छ कि यो देशको सार्वभौम सत्ता सम्पन्न राष्ट्रको लागि सुहाउने कुरा हो? अवश्य होइन। अनि यहाँका भौतिक सम्पत्तिहरूमा अमेरिकाको एउटा अधिकार हुनेछ। यहाँ युरेनियम छ, महत्त्वपूर्ण खानीहरू छन्, तिनलाई आँखा लगाउन खोजेका छन्। हामीलाई चीनसँगको सम्बन्ध कटअप गर्ने, यहाँका नदी नालाहरू, यहाँका स्रोतहरू, यहाँका खनिज पदार्थहरूमा अमेरिका र भारत मिलेर राई गर्ने, हामीलाई कङ्गाल बनाउने, यो देशका युवाहरूलाई सदैव खाडीमा जान बाध्य बनाउने यस्ता नियतहरूका साथ MCC आइरहेको छ। र यहाँ कलाकार साथीहरूले निकै राम्रो कार्यक्रम प्रस्तुत गर्नुभयो। अब अझै पनि जनता मरेका छैनन्। काठमाडौँका सडकहरूमा कोरोनालाई एउटा व्यवस्था गरेर मानिसहरू आज देशभक्तिको भावनाबाट प्रेरित भएर, राष्ट्रियताको भावनाबाट प्रेरित भएर आज आइरहेका छन्, बाहिर सडकमा आइरहेका छन् र जायज कुरा गरिरहेका छन्। यसलाई गलत विरोधको रूपमा लिन हुँदैन। राष्ट्रियताको सन्दर्भमा हरेक कुराहरू जायज छन्, यो सुन्नुपर्ने छ। अहिलेको सरकार हाम्रो अभिभावक हो, तर विडम्बनाको कुरा किन उल्टो बाटोमा हिँड्ने प्रयास गरिरहेका छन्? यसको लागि हामीले खबरदारी गर्नुपर्छ र हामी व्यक्तिको पछाडि लाग्ने होइन, नीतिको पछाडि लाग्ने हो, सही कुराको पछाडि लाग्ने हो। सही कुराको एउटा यहाँ जनयुद्धकालीन साथीहरू जनयुद्धको झिल्काको, जनयुद्धको क्रान्तिकारी झिल्को निभेको छैन। फेरि अर्कै दिशाबाट यो अर्कै तरिकाबाट उठ्न सक्छ। त्यो हाम्रा शासक साथीहरूले, शासक मित्रहरूले यो विचार गरून्, किनभने सधैँभरि
उही अवस्थामा मान्छे रहँदैन, चेतनाको विकास हुन्छ, अगाडि बढ्दै जान्छ। हामी पनि अझ आफ्ना कुराहरू बुझ्न सक्ने अवस्थामा छौँ। अब हामीले सडकबाटै दबाब दिनुपर्छ। सडकबाट दबाब नदिइकन यहाँ केही पनि हुनेवाला छैन। नेपालको नक्सा जुन किसिमबाट आज निशान छापमा समेत एउटा समाविष्ट भएको छ, त्यो जनताको सङ्घर्षकै प्रतिफल हो। अब त्यसलाई पारित गर्ने कुरामा जो संवैधानिक निकायले गरेको छ त्यो गर्नु पनि पर्छ, तर यो जनताकै सङ्घर्षको प्रतिफल हो। र यो पोखराको एउटा हाम्रा यिनै कलाकार साथीहरू, हाम्रा क्रान्तिकारी साथीहरू, साहित्यकार साथीहरू, पत्रकार साथीहरू सबैको संयुक्त एउटा प्रयासको प्रतिफल हो। अब हामीले यसलाई एमसिसीलाई पनि खारिज गर्ने दिशातिर अगाडि लैजाउँ। र बडा खुसी लाग्यो यहाँहरूले राम्रो कार्यक्रम आयोजना गर्नुभयो र हामीलाई पनि केही शब्द राख्ने मौका दिनुभयो। यसको लागि सङ्गम सांस्कृतिक परिवारलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। धन्यवाद आदरणीय सर। एमसिसीको बारेमा आफ्नो भनाइ सार्वजनिक भनाइहरू राखेर अन्त्य बिदा भइसक्नु भएको छ। र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब हाम्रो बिचमा हाम्रो सङ्गम सांस्कृतिक मञ्च नेपालका सल्लाहकार संयोजक जनगायक पद्मराज ढकाल हाम्रो बिचमा हुनुहुन्छ। उहाँलाई आफ्नो प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। यो कोरोनाको कहर सहँदै हामी अगाडि बढ्नुपर्ने व्यवस्था छ। केही समय हामी लकडाउनमै बस्यौँ, तर यो धेरै समय लकडाउन गर्दाखेरि हाम्रो जनजीवन नै अस्तव्यस्त हुने अवस्था छ। सरकार समेत अगाडि बढ्न नसक्ने अवस्था आर्थिक समस्याको कारणले। त्यसैले जनता र सरकार दुवैलाई अगाडि बढाउनको निमित्त यो कोरोनासँग जोगिँदै अगाडि बढ्ने परिप्रेक्ष्यमा जुन आज यो कार्यक्रम भइरहेको छ फेसबुक लाइभ मार्फत, हुन त यो घरै बसेर पनि हेर्न सकिने कार्यक्रम थियो। यद्यपि यहीँ आएर सङ्गम सांस्कृतिक मञ्च जुन एउटा आन्दोलन भइसकेको छ यसका प्रस्तुतिहरू हेर्ने सुन्ने अवसर प्राप्त भयो। आफैसँगै सहभागी हुने अवसरको निमित्त धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय यो सङ्गम सांस्कृतिक मञ्चका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, वरिष्ठ वामपन्थी बुद्धिजीवी रामराज सर, साहित्य श्रृङ्खलाका राणाज्यू, पत्रकार साथीहरू सबैप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। यो कोरोनाको कहरसँग अगाडि बढ्दै गर्दा धेरै सृजनाहरू पनि हामीले सृजित गर्ने अवसर पनि प्राप्त गर्छौँ। सङ्गम सांस्कृतिक मञ्चका त्यस्तै सृजनाहरू, नयाँ गीतहरू हामीले सुन्ने अवसर प्राप्त गऱ्यौँ। धेरै धेरै धन्यवाद सङ्गम सांस्कृतिक मञ्चलाई। त्यस्तै रक्तिम साङ्गीतिक परिवारका सृजनाहरू पनि सुन्ने अवसर प्राप्त भयो। म यहाँहरू समक्ष एउटा छोटो कोरोनाको कविता र एउटा गीत राख्ने अनुमति चाहन्छु। यो कोरोनाको कविता अलिकति लामो छ, त्यसै कारणले कोरोनासँग जोगिने उपायहरूको बारेमा 2-4 पङ्क्ति राख्ने अवसर चाहन्छु। यो छोटो कविता। नेपाली जनता स्वदेश भरका हुनुहोस् सुरक्षित लहै, रोगी मानिसको नजिक नभएमा लाग्दैन यो रोग नै। आयो बाहिरबाट रोग अहिले जो आउनु भो नयाँ, 3 हप्ता एक्लै बसेर घरमा जोगाउँ मान्छे यहाँ। जाँच्नु पर्छ छैन भाइरस यो साँच्चै छ शङ्का भने, जो आउनु भो विदेशतिरका जाँचे सुरक्षित भने।
खोकी लाग्छ अरे बराबर सधैँ ज्वरो धेरै आउने सासै फेर्न कठिन हुने सक सबै ज्यादै थकाइ लाउने नेपाली परदेशमा अझ बढी झन कष्ट झेल्दैछन् लाखौँ ती सब रोकिएछन् उतै बन्देज भयो फर्कन कोरोना डरमा नकाम्छ कतिको के हो हुने नोकरी यस्तै चाल रहिरहे कसरी खै बाँच्ने त्यहाँ के गरी यस्तो सुन्दर देश छाडी किन हो मुगलानमा जानु छ उर्वर भूमि कठै उजाड छ यता भण्डार उता खानु छ धेरै भो अघि गल्ती लौ अब छिटै सरकार जिम्मा लिऊँ आफ्ना ती जनता झिकाएर यतै रोजगार स्वदेशमा दिउँ आफ्ना ती जनता झिकाएर यतै रोजगार स्वदेशमै दिउँ। वास्तवमा हाम्रो उर्वर भूमि छोडेर विदेशमा जानुपर्ने जुन बाध्यता छ त्यसलाई अन्त गरौँ। अब एउटा गीत अहिले कालापानी र लिपुलेटको जुन हस्तक्षेप छ त्यसको विरुद्धमा वास्तवमा राष्ट्रिय एकता कायम भएको छ। एमसीसीको विरुद्धमा पनि त्यस्तै राष्ट्रिय एकता कायम होस् भन्दै एउटा गीत यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। ये नै हुन्छ अथवा चिसा एउटा झ्याउरे टाइपको गीत छ। यहाँले पहिले पनि सुनिरहनु भएको गीत हो। त्यसलाई थोरै परिस्थिति यो अहिले राष्ट्रिय एकता कायम भएको परिप्रेक्ष्यमा यो गीत मैले थोरै शब्द परिवर्तन गरेको छु। स्वाभिमानका खातिर बरु हामी रहन्नौँ छिमेकीको हस्तक्षेप सहन्नौँ स्वाभिमानका खातिर बरु हामी रहन्नौँ छिमेकीको हस्तक्षेप सहन्नौँ छिमेकीको हस्तक्षेप सहन्नौँ घरे ठुल्दाले साह्रै हेप्ने गरे घर चलाउने केही मालिक पहिले शरण परे शरण पर्दै धेरै जग्गा बुझाइसके पहिले नभुकेर अझै पनि न्यु बस्दैछन् अहिले आस्न गरे हुन्छ हामी भयौँ सबै एकजुट घरमूली र परिवार बिचमा हुँदैन अब सत्यको निम्ति अहिलेको एकता एक इन्च जग्गा पनि छाड्दैनौँ अब त स्वाभिमानका खातिर बरु हामी रहन्नौँ छिमेकीको हस्तक्षेप सहन्नौँ अब उनको शरण पर्दैनौँ है भन्दाखेरि किनमेल गर्ने बजार जाने बाटै छेक्छन् फेरि हाम्रो जग्गा निजी निजी साथको आँटो साट्छन् कहिले हाम्रो बेसी जाने बाटो समेत पार्छन् आफ्नो खेत छता चुल्ला पानी टम्म पार्छन् हाम्रो खेत सुक्खा पारी कुलो उतै झार्छन् कति जग्गा छुडेरै खाए हाम्रै घरमा हैकमा चलाए स्वाभिमानका खातिर बरु हामी रहन्नौँ छिमेकीको हस्तक्षेप सहन्नौँ छिमेकीको हस्तक्षेप सहन्नौँ अत्याचारको विरोध गर्दा षड्यन्त्र गर्ने जसले विरोध गर्छ उनको पासोभित्र पर्ने कि त उनले जे भन्छन् त्यही मान्नु पर्छ कि त ज्यानै ताउमा पर्छ जसले विरोध गर्छ जहिले जहिले हाम्रो घरमा दुःखका दिन आउँछन् त्यतिखेरै गौडो बुढी घाँटीमै समाउँछन् कस्ता कस्ता हुन्छन् नि छिमेकी हस्तक्षेप छाड अब पनि एउटी बेगी स्वाभिमानका खातिर बरु हामी रहन्नौँ छिमेकीको हस्तक्षेप सहन्नौँ छिमेकीको हस्तक्षेप सहन्नौँ
हेर उनको घर समानता छैन कति केको शान्ति छ र आफ्नो घरको दरिद्रता हेर्नु छैन के छ हाम्रै घरमा आँखा लाउँछन् गर्छन् हस्तक्षेप ठुलो ठुलो कति हेर्ने तिम्रो लुट परिवारका सबै हामी भयौँ एकजुट स्वाभिमानका खातिर बरु हामी रहन्नौ छिमेकीको हस्तक्षेप सान्नौ छिमेकीको हस्तक्षेप सान्नौ हाम्रो घरको अधिकार छ उनको घरको जति गाउँमा सबै बराबर फरक छैन कति हामीले आफ्नो जग्गामा हक पाउनुपर्छ पुरा गाउँ सभामा उठाउने हो अब त यो कुरा जहान मिलाउँ हाम्रो घरमा उनको बाटो छेकौँ उदाहरणीय एकताको फेरि कथा लेखौँ टारी खेतमै लाउँदैछन् आँखा हुँदैन है हेरेर तमासा टारी खेतमै लाउँदैछन् आँखा हुँदैन है हेरेर तमासा स्वाभिमानका खातिर बरु हामी रहन्नौ छिमेकीको हस्तक्षेप सहन्नौ मर्नै पर्छ एक दिन बरु हामी रहन्नौ छिमेकीको हस्तक्षेप सहन्नौ छिमेकीको अत्याचार सहन्नौ छिमेकीको हस्तक्षेप सहन्नौ। धन्यवाद। धन्यवाद आदरणीय सर। अब हामी अन्तिममा एउटा गीत मात्रै हामीसँग बाँकी रहेको छ। हाम्रो आजको कार्यक्रम करिब करिब अब अन्त्य हुनै लागेको छ। हामी आज देशभित्र सबैजना आन्दोलित भइरहेका छौँ। एमसिसी खारेजीको माग गरिरहेका छौँ। हिजो महाकाली सन्धि गर्दाखेरि 1 अर्ब 22 खर्ब कति कति नाफा हुन्छ मासिक रूपमा के भन्थे। आज पनि हामीलाई त्यस्तै प्रलोभनमा पारेर एमसिसी लाग्न खोज्दैछ नेपाली स्वतन्त्र नेपाली आकाशमाथि। अब यसको विरुद्धमा हामी जो जहाँ छौँ त्यहाँबाट उठ्नुपर्ने बेला भएको छ। म यसै मञ्चबाट भन्न चाहन्छु रमेश प्रसाईहरू धरानबाट उठ्नुपर्ने बेला भएको छ, बोल्नुपर्ने बेला भएको छ। रवि लामिछाने किन बोल्दैन? आज हिजो कालापानीको विषयमा दरोसँग आवाज उठाउनु भएको थियो। हामी उहाँलाई सराहना गर्छौँ र आज यदि उहाँ साँच्चै अरू केही स्वार्थ छैन, साँच्चै देशभक्ति भाव उहाँमा अन्तर्निहित छ भने आज आउनुहोस् उहाँ एमसिसीको बारेमा पनि यसको बुदाहरू गलत बुदाहरूको बारेमा उहाँले आज यदि आडम्बर होइन भने यदि साँच्चैको राष्ट्रभक्त हो भने उहाँले एमसिसीको बारेमा बोल्नुपर्छ। म यसै मञ्चबाट भन्न चाहन्छु र अब अन्तिममा हामी एउटा गीत खै हाम्रो जङ्गे पिल्लर सङ्गम सांस्कृतिक मञ्च नेपालका अध्यक्ष काजी गाउँलेको शब्द रचना र सङ्गीतमा रहेको यो गीत साथसाथै काजी सरलाई म यो माइक हस्तान्तरण गर्दै यो गीतबाट हामी अन्त्य हुनेछ र काजी सरले आफ्नो भनाइ राख्दै यो गीतबाट अन्त्य गर्नको लागि म अनुरोध गर्दछु। धन्यवाद सर। कार्यक्रम देश विदेश छरिएर रहेका नेपालीहरू जो मातृभूमिप्रति आघात स्नेह माया बोकेर हिँडिराख्ने देशभक्त जनताहरूले थुप्रै ठाउँहरूबाट सुनिराख्नु भएको छ। फेसबुक लाइभ मार्फत हामीले यो कार्यक्रम बाहिर गर्न सकेनौँ। हामीले यो कोरोना कहरका कारण पनि यसलाई भित्र एउटा बन्द कोठामा बन्द हलमा गऱ्यौँ। यहाँहरूले सुनिराख्नु भएको छ। हामीले देशका रक्षाका निमित्त स्वाधीनताका निमित्त आवाजहरू
बुलन्द गर्दै आइराखेका छौँ गीत सङ्गीत मार्फतबाट। र अहिले देशमा राष्ट्रघाती MCC सम्झौता जस्तो खतरनाक सम्झौता हुन गइरहेको छ। यो सम्झौता रोकिनुपर्छ, अन्यथा देशले नराम्रो पीडा भोग्नु पर्नेछ। यहाँहरूले सुन्नुभएकै छ, हाम्रा विज्ञहरूले यी कुराहरू बताइसक्नु भएको छ। यो सङ्गम सांस्कृतिक मञ्च नेपाल सदैव देशको निमित्त, जनताका निमित्त अगाडि बढिराखेको छ। आफ्नो हक हितका निमित्त, हक हित सुरक्षित गर्नको निमित्त अगाडि बढ्ने साङ्गीतिक संस्था हो। त्यसैले पनि यहाँहरूको माया हामीलाई सदैव रहिराख्छ, हामी अपेक्षा गर्दछौँ। हामीलाई आज थुप्रै साथीहरूले मिस गरिराख्नु भएको छ। हाम्रै मञ्चका साथीहरू पनि यहाँ उपस्थित हुन सक्नु भएन। आज झरीका कारण, हिजो बेलुकादेखि परेको लगातार अविरल वर्षाका कारण यहाँ उपस्थित रहन सक्नु भएन। उहाँहरूले फेसबुक लाइभ मार्फत हामीलाई चियाइराख्नु भएको छ। हामीलाई साथ दिनुभयो दिपेश बान्तवा जो अहिले तबलामा हुनुहुन्छ, आर्यन थापा मादल बजाउँदै हुनुहुन्छ, कमला श्रेष्ठ, सुरज उपाध्याय, रोशन लामा, शान्ति लुङ्गेली, खेम लामा, नारायण वास्तुला, लक्ष्मण गौतम, च्याङचुङ तमु, रूपिन्द्र प्रभावी, सृजना थापा, ओम विक्रम ओझा, सङ्गीता सुनाम, विकास लुङ्गेली लगायतका हाम्रा कलाकार साथीहरू यहाँ उपस्थित, कोही हुनुभयो कोही हुनु भएन, सबैले आफ्नो ठाउँबाट सहयोग गरिराख्नु भएको छ। विशेष त धेरै धेरै आभार व्यक्त गर्दछौँ वाम बुद्धिजीवी एवं मार्क्सवादी अध्येता रामराज गुरु हामीलाई सदैव अगाडि बढ्नको निमित्त हौसला प्रदान गर्नुहुन्छ। हाम्रो अगुवा हुनुहुन्छ उहाँ, त्यसैले पनि हामीलाई कार्यक्रममा यसरी अगाडि बढ्नको निमित्त सहज भइराखेको छ। त्यस्तै गण्डकी साहित्य सङ्गमका अध्यक्ष एवं हाम्रो सङ्गम सांस्कृतिक मञ्च नेपालका सल्लाहकार बुद्धिजीवी हुनुहुन्छ डाक्टर कृष्णराज अधिकारी, सङ्गमका सल्लाहकार संयोजक पद्मराज ढकालज्यू, हामी हार्दिक आभार व्यक्त गर्दछौँ। भीमराणा भाट सङ्गम सांस्कृतिक मञ्चका सल्लाहकार नै हुनुहुन्छ, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। धन्यवाद छ यो हल उपलब्ध गराएर गण्डकी फुड क्याफे GFCले हामीलाई गुण लगाउनु भएको छ, हामीलाई मिठो मिठो खाजा दिइराख्नु भएको छ। सिर्जना चोकमा रहेको यो पोखरामा रहेको यो GFC हलबाट यहाँहरू समक्ष हामी लाइभ आइराखेका छौँ। दिलीप श्रेष्ठप्रति हार्दिक धन्यवाद छ। त्यस्तै आजका अतिथि कलाकार रक्तिम सांस्कृतिक अभियानका केन्द्रीय सचिव हेमराज आश्रम, त्यस्तै जनसांस्कृतिक महासङ्घका केन्द्रीय उपाध्यक्ष कर्ण विद्रोहीप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दछौँ। उहाँहरूकै यो उपस्थितिमा आज हामीले कार्यक्रम गर्न सफल भयौँ। त्यस्तै खोज मिडियाबाट हाम्रो आवाजलाई फेसबुक लाइभ मार्फत, युट्युब मार्फत अगाडि देखाइराख्नु भएको छ। गणेश वज्र लामा प्रति हार्दिक आभार व्यक्त गर्दछौँ। फणिन्द्र अकिञ्चन, सुनिल पाण्डे नेपाल दूतबाट आएर हाम्रो यो प्रत्यक्ष कार्यक्रममा सहभागी हुनुभयो र हाम्रो यो कार्यक्रमलाई उहाँहरूले पनि फेसबुक लाइभ, युट्युब मार्फत, अनलाइन मिडियाबाट हामीलाई यहाँ सहयोग गरिराख्नु भएको छ। उहाँप्रति पनि हार्दिक धन्यवाद। स्ट्रगल राणा हुनुहुन्छ, उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ। हरि सुवेदी आर्ट्सका प्रोपाइटर हुनुहुन्छ र सबैमा धेरै धन्यवाद छ। यहीँ उपस्थित भएर यो कोरोना कहरका कारण पनि यहाँहरूले आफ्ना अथक पाइलाहरू रोक्दै नरोकी झरी बादल नभनेर यहाँसम्म आइपुग्नुभयो। रामराज रेग्मी, कृष्णराज अधिकारी, पद्मराज ढकाल, भीमराणा भाट, स्ट्रगल राणा लगायत सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दै हामी यो गीत मार्फत नै आजको यो कार्यक्रमको बेट मार्ने जमर्क गरिरहेका छौँ।
कोही हाम्रो जङ्गे पिलर मैले गीत सङ्गीत भरेको छु। यही गीतबाट आजको कार्यक्रम समापन भएको हामी घोषणा गर्छौँ। धन्यवाद।
Thank you so much for सम्पूर्णलाई लाइभ हेरेर साथ दिनुभयो सपोर्ट दिनुभयो भिडियो अब हामीले यसको केही भिडियो फुटेजहरू काटेर सोसियल मिडियामा अपलोड गरेको